amount of work done from mean position to kyo p bhanne pani yesi login cha ni elai ke huncha potential energy bhaninchha aba kina esto bhanekhana khari infinity ma force kati hunthyo zero hunthyo elai yaha dekhera yaha lai hunthaina elai hamle ke bhanthyo potential energy bhanthyo aba mean position ma force kati huncha zero huncha kina ki mean position ma acceleration ke huncha zero huncha tesele zero force bada 2 point ma laginchha na telai huncha potential energy bujhyo potential energy kela huncha ni जीरो फोर्स लगने ठाउँ बड़ा टू पॉइंट में लगी जाने टू पॉइंट की पोटेंशियल एनर्जी जिससे यह पॉइंट पोटेंशियल एनर्जी हमें क्या होता है अमाउंट अफ वर्क डन करते यहाँ यहाँ ल्याउँथ्यौं नि मतलब जीरो फोर्स बड़ा हमें क्यों यहाँ ल्याउँथ्यौं नि हैन तो त्यस्तै यो पॉइंट को पोटेंशियल हमें के भन्छौं भने जीरो फोर्स बड़ा के यहाँ देखि यहाँ ल्याउनु पर्यो मेन पोजिसनमा फोर्स जीरो हुन्छ किनकि मेन पोजिसनमा एक्सेलरेसन जीरो हुन्छ बुझ्यो भनेपछि दिस वर्क डन स्टोर्स इन द फर्म अफ इन द पार्टिकल एस के पोटेंशियल एनर्जी हुन्छ पोटेंशियल कति हुन्छ 1/2 एम ओ स्क्वायर वाई स्क्वायर हुन्छ अब काइनेटिक चाहिँ कति हुन्छ यसमा हेर्नु यो पोइन्टमा भने कति हुन्छ 1/2 एमबी स्क्वायर त हुन्छ नि होइन र 1/2 एम हो अब भी भनेको मैले यो एक्सप्रेसनमा लेखेको छु यति हुन्छ भेलोसिटी भनेर है स्क्वायर गरेको छ यो स्क्वायर छ यो स्क्वायर भयो यसले रुट काटिन्छ यति भ्यालु पुट गयो टोटल चाहिँ कति हो सम भयो होइन यो सम कति हो वाई स्क्वायर यसरी काटिन्छ यति आयो एकचोटि यहाँ नि 1/2 फिक्स छ एम पनि फिक्स हो ओमेगा पनि फिक्स आर पनि फिक्स होइन टोटल इनर्जी के रहेछ भने कन्स्टेन्ट पो रहेछ टोटल इनर्जी के रहेछ कन्स्टेन्ट रहेछ होइन कुनै एउटा भ्यारिएबल छैन नि यहाँ सबै कन्सेप्ट भ्यालु छैन टोटल इनर्जी के चाहिँ कन्जर्भ हुँदो रहेछ अब यसको ग्राफहरूमै यो ग्राफ नै सोध्छ है काइनेटिक इनर्जी भनेको यो हो पोटेन्सियल भनेको यो हो यदि ग्राफहरूमै अब यो पार्टिकलको मोसन यस्तो यस्तो हुँदाखेरि प्रत्येक पोइन्ट पोइन्टमा काइनेटिक इनर्जी र पोटेन्सियल कसरी भ्यारिन्छ यसको बारे हामी पढ्दैछौँ है लेने यो भनेको मेन पोजिसन यो भनेको यो भनेको मेन मेन के अरे पोजिसन ठिक छ यतापट्टि आयो पोजिटिभ मैले प्लस आर मैले माने यतापट्टि आयो कि नेगेटिभ थियो माइनस आर मैले माने हो अब इनर्जी के यतापट्टि बनाएँ मैले ठिक छ ठिक छ अब टोटल इनर्जी त कन्स्टेन्ट हुन्छ होइन हो भनेको यहाँ हेर न टोटल इनर्जी कन्स्टेन्ट हुन्छ नि भनेको एउटा फिक्स रहेछ भ्यालु छ नि फिक्स भ्यालु रहेछ यसरी मैले फिक्स बनाएँ यो भ्यालु के छ यो इनर्जी के छ स्टेट लाइन छ नि भनेको कन्सटेन्ट छ नि यो माथि तल माथि गएको छ नि तलन गएको छ नि भनेको फिक्स छ यो भनेको टोटल इनर्जीको रेसियो के रेसियो ग्राफ अफ के अरे हो टोटल इनर्जीको रहेछ ओके न हो अब एकचोटि हेरौँ सुरुमा हेरौँ पोटेन्सियल इनर्जी हेरौँ पोटेन्सियल इनर्जी कहाँ छ पोटेन्सियल इनर्जी 1/2 एम ओमेगा स्क्वायर वाई हो नि हो वाई जिरो डिस्प्लेसन गरौँ त इनर्जी कति जिरो हुन्छ वाईको भ्यालु आर गरौँ त म्याक्सिमम हुन्छ माइनस आर गरौँ त म्याक्सिमम हुन्छ होइन यो जिरो डिस्प्लेसन हुँदाखेरि वाईको भ्यालु जिरो हुन्छ जब हामीले आरको भ्यालु म्याक्सिमम गर्दाखेरि के हुन्छ जब हामीले वाई म्याक्सिमम गर्दा के हुन्छ वाईको भ्यालु म्याक्सिमम बढी हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ यहाँ भएन अर्को वाईको भ्यालु माइनस आर गर्दा के हुन्छ माइनस आर गर्दा के हुन्छ पोजिसन के हो म्याक्सिमम हुँदो रहेछ माइनस आर गरौँ त म्याक्सिमम हुँदो रहेछ होइन यो भ्यालु सर हो भनेको यो यस्तो ग्राफ हो नि यो भनेको पोटेन्सियल इनर्जीको ग्राफ रहेछ ठिक छ अब काइनेटिक इनर्जी ग्राफ हेर्नु है यो यसले दिन्छ होइन हो वाईको भ्यालु जिरो गरौँ एकचोटि यो जिरो गरौँ त 1/2 आई ओमेगा स्क्वायर वाई ओमेगा स्क्वायर आर स्क्वायर भनेको म्याक्सिमम आउँछ यो जिरो हुँदाखेरि मिन पोजिसन हुँदाखेरि के हुन्छ म्याक्सिमम इनर्जी हुँदो रहेछ यहाँ अब वाईको भ्यालु हामीले प्लस आर गरौँ त आर स्क्वायर माइनस प्लस आर स्क्वायर भनेको आर स्क्वायर माइनस आर स्क्वायर भयो नि भनेको जिरो भएन काइनेटिक जिरो हुँदो रहेछ भनेको यो हुँदाखेरि यहाँ भ्यालु हुँदो रहेछ इनर्जी माथि बढेन जिरो हुन्छ माइनस आर गरौँ त त्यस्तै जिरो हुँदो रहेछ के बुझ्यो भने यस्तो पो ग्राफ आउँदो रहेछ जिरो पोजिसन हुँदाखेरि म्याक्सिमम भ्यालु हुन्छ एक्सट्रिम हुँदाखेरि जिरो हुँदो रहेछ भने यस्तो ग्राफ हुँदो रहेछ के चाहिँ यो काइनेटिक इनर्जीको ग्राफ रहेछ बुझ्यो हामीले सबै थ्योरी पार्ट सक्यौँ है अब यसको हामी न्युमेरिकल गर्छौँ भने हामी सर्ट क्वेसन गर्छौँ है हो यो सिम्पल हार्मोनिक मोसन छ नि यो धेरै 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 इम्पोर्टेन्ट छ है यो पछि हामी ट्युबेल हामी के भन्छ भने वेभ्स एन्ड ओसिलेसन हामी वेभ्सहरू हामी पढ्छौँ है त्यहाँ हामी सबै के हुन्छ भने यही टर्महरू युज गर्छौँ है जस्तै हामीले यहाँ के निकाल्यौँ भन्दाखेरि डिस्प्लेसन निकाल्यौँ भेलोसिटी निकाल्यौँ यसरी निकाल्यौँ होइन यो भ्यालु हामी युज गर्छौँ है त्यसैले हामीले अहिलेसम्म कतिवटा मोसन पढ्यौँ भने एउटा हामीले पढ्यौँ न्युटनको मोसन पढ्यौँ लिनियर मोसन पढ्यौँ के भन्यौँ लिनियर मोसन हामीले पढ्यौँ है त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि सर्कुलर मोसन पढ्यौँ त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि रोटेसनल मोसन पढ्यौँ अहिले हामीले के पढ्यौँ भन्दाखेरि एसएचएम मोसन पढ्यौँ सिम्पल हामी मोसन है यो बुझ्नको लागि यो सबै सबै तिमीले पढ्नै पर्थ्यो क्या हो त्यसैले एसएचएम भनेको सबभन्दा के हो डिफिकल्ट र कम्प्लेक्स टाइपको मोसन है बुझ्यो यो बुझेमा
यो बुझेपछि मात्रै हामीले के वेभ्स पढ्छौँ जुन के छ ट्वेल्भ क्लासमा चाहिँ है बुझ्यौँ।